आज तब को खोला नाला में डाइरेक्टली केमिकल को पानी भी फाक भो भो धेरे केसेस इसमें कन्फ्यूजन होता मानी सब बहुत ठूल नेग्लिजेंस हो तब इसमें नेग्लिजेंस में रिपोर्ट पेश कर सकते वहाँ रिपोर्ट दी सकता एक्शन टेकन में आँदा मछा मारने मानी पकड़ी बस सानों अपने घर को एटा बारी को रुख काट्न पर्यटन कमती कागज घुमाउनु पर्दैन अनि आएर पूरा नाटक हुन्छ त्यहाँनेरि हैन आजको दिनमा नाटकको टिमहरु कहाँ छ भन्ने नि र आजको दिनमा त हामी पब्लिकले यसरी नाटक गर्नु पर्दछ यो ड्युटी वहाँ 1600 चाहिँ को जुन पनि एउटा घर त्यतिको घर बना यो ठाउँमा यो 2.51 एकर्समा बनायो भने 68 यानी कि 68 घर बनेर पनि 500 कति समथिङ अलिकति अझै हजुरलाई फर्स्ट फर्स्टमा स्वागत छ हजुर थ्याङ्क यू र हजुरले यो धरना गर्नु भएको आज 3 डेज भइसकेको छ है र आज यो 3 दिन भित्रमा कुनै प्रकारको हजुरहरुलाई गभर्नमेन्टको द्वारा या कुनै पनि अफिसियलहरुकोबाट केही आश्वासन आएको छ तपाईको आज हामीले जुन प्रकारले हामीले उहाँहरुलाई हामीले यो धरनाको लागि एउटा इन्टिमेट गर्नु हामी यानी कि इन्फर्मेसन छोड्नु जाँदाखेरि हामीलाई 3 दिनको पर्मिसन दिएको छ र 3 दिनको पर्मिसन कस्तो छ भनेर भन्दाखेरि तपाईको खासै यो पर्मिसन नहुनुपर्ने इन्टिमेट गर्दा मात्रै हुनुपर्ने तर उहाँहरूले हामीलाई 3 दिनको पर्मिसन नै दिनुभएको छ र आज लास्ट तेस्रो दिन हो है तपाईँलाई भन्नुपर्दा तेस्रो दिनमा तपाईँको 2 दिन त अफिस छुट्टी नै थियो 2 दिन अफिस छुट्टी नै थियो हामी बुझ्छौँ त्यो कुरालाई तर 2 दिन अफिस छुट्टी हुनुको मतलब हामीले सोसल साइटबाट जति पनि उहाँहरूलाई कुराहरू राखेको छौँ आफ्नो ग्रिभान्सेस लिएर कुन कुन कुरोको हामीले डिमान्डहरू राखेको छौँ भने आज जुन पनि लास्ट डेमा भनौँ यहाँनिर कि उहाँले दिनुभएको जुन पनि पर्मिसनको लास्ट डेमा अफिस सुरु भयो अनि आउनुभयो 1-2 जना के भन्छ गण्यमान्य व्यक्तिहरू आउनुभएको थियो र उहाँले आश्वासन दिनुभएको छ यहाँ बेलुकासम्ममा एक्सन टेकनको हामी केही निकाल्छौँ भनेर अनि हाम्रो लिगल एडभाइजरको टिमहरू पनि आउनुभएको थियो उहाँहरूले पनि आश्वासन दिएरै जानुभएको छ अनि त्यही मात्रै हो अरू अदरवाइज के पनि र तपाईँले अहिलेसम्म यहाँ कुनै प्रकारको सङ्गठनहरूबाट केही कस्तो सहयोगहरू आएको छ सङ्गठनहरू 3-4 वटा सङ्गठनहरू आएर हामीसँग छ अहिले सङ्गठनहरू हुनुहुन्छ र उहाँहरूको पनि धेरै नेतृत्वमा है हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ उहाँहरू डाइरेक्टली सिनेमा आउनुभएको छैन अहिले भरेदेखि उहाँहरूको कतिवटा अपडेटहरू उहाँहरूको आउन थाल्छ र उहाँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ र जुन चाहिँ तपाईँको यो ल्यान्ड एक्विजिसनको बारेमा मुद्दा रहेको छ टपिक रहेको छ भनौँ है हजुर र यो धरना गर्नुभन्दा अगाडि तपाईँले कुनै प्रकारको फर्मल्ली अप्रोच गर्नुभएको छ डिपार्टमेन्टहरूतिर तपाईँको हामीले आरटिए गरेर खोजेर निकालेको ल लगभग हामीले हाम्रो यसमा जर्नी तपाईँलाई भन्नुपर्दा सर्टकटमा भन्नुपर्दा लगभग 8 महिनाको जर्नी है कम्प्लिट भइसकेको छ र यसमा बिचमा हामीलाई धेरै मिसइन्फर्मेसन भयो कारण आरटिए नै मैले त गरेको फर्स्ट हो सिर्फ सुनेको मात्रै थिएँ है र त्यहाँदेखि मैले बुद्धिजीवीको एकदमै साथ लिँदै है वरिपरि सबैलाई सोधेर बुझेर गर्दै जाँदाखेरि यसलाई हामीले एउटा गन्तव्यमा पुर्याउनै पर्छ भनेर भन्दाखेरि चाहिँ धेरै बुद्धिजीवीले साथ दिनुभएको छ हाम्रो पछाडिबाट अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ लगभग यसको हामीले जुन आरटिए लगाएर हामीले जुन पनि एउटा यसको डकुमेन्ट्सहरू हामीले कलेक्सन गर्न थाल्यौँ र एउटा सर्भेहरू माग्यौँ माग्दाखेरि टोटल्ली एउटा इम्प्रुभमेन्टको केसहरू पनि भेटेको छ ओके सो यो जुन चाहिँ तपाईँले धरना गर्नुभएको आज 3 डेज भएको छ र तपाईँले कुनै प्रकारको पर्मिसनहरू निकालेर गर्नुभएको हो या होइन तपाईँको 3 डेजको पर्मिसन हामीलाई दिएको छ है दिएको छ पर्मिसन आज कम्प्लिट हुन्छ 6 बजी अनि हामीले अघि बिहानै पनि हामीले यो कुरालाई एप्रोच गरेको छौँ कि अब यहाँबाट उठेर फेरि पर्मिसन निकाल्नु जानु मिल्दैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा यो एउटा हाम्रो के हो संवैधानिक अधिकार पनि हो हामीले ऱ्याली गरेको छैनौँ पिसफुल एउटा हामीले प्रोटेस्ट गरेको छौँ अनि मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु कि अब एक्सटेन्ड गर्नु लागि हामी जान सक्दैनौँ त्यस कारणले गर्दा पब्लिक डोमिनमै आउने प्रकारले हामीले सोसल साइटको मार्फतबाट नै उहाँहरूलाई फेरि पनि बिन्ती टक्राएको छौँ कि बेलुकासम्ममा हाम्रो कुनै पनि यसको रिजल्ट पोजिटिभ रेस्पोन्स आएन भने यसलाई हामी कन्टिन्यू धरना गर्नेछौँ र आजदेखि हाम्रो अलिकति प्लानिङ बी चेन्ज हुने भएको छ हाम्रो लगभग हाम्रो टिमले तय गरिसकेको छ त्यो चाहिँ तपाईँको हङ्गर स्ट्याक हुनेछ होला ओके सो यो कुनै प्रकारको सपोज तपाईँहरूलाई पर्मिसनहरू उहाँहरूले दिनु भएन भने तपाईँहरू यो कन्टिन्यू नै गर्नुहुनेछ पर्मिसन त एउटा यो तपाईँको नोटिफाइड एरिया भएको कारणले गर्दाखेरि अब हामीलाई पनि यतिसम्म चाहिँ याद छ कि हामीले पनि सोधेको छौँ कि अब पर्मिसन भएन भने पनि यसलाई हामीले पिसफुल प्रकारले हामी कन्टिन्यू नै गर्ने नै हो किनभने इन्टिमेट हामीले सोसल साइटबाट पनि उहाँहरूलाई गरिदिएको नै हो फर्स्टको डिज हामीले मतलब फर्स्टको पालि इन्टिमेट गर्न जाँदाखेरि 3 डेजको उहाँहरूले पर्मिसन भनेर नै दिनुभएको छ हामीलाई है त्यो हुँदाखेरि चाहिँ अब हामीले सोचेको छौँ यो दिन चाहिँ नै उहाँहरूले किनभने एउटा हाम्रो संवैधानिक अधिकार हो अनि सही मुद्दामा हामीले उठाएको छौँ र दिएन भने मैले भनेको अस्ति पनि एउटा कुरा भनेको थिएँ यो हार त हाम्रो सबैको हार हो इभन हामीले हाम्रो जुन पनि अनरेबल सिएम साहब हुनुहुन्छ उहाँलाई पनि यो कुरा टोटल एड्रेस गरेको छौँ र यो हार चाहिँ हाम्रो मात्रै हुन भएर चाहिँ सिएम साहबको पनि हार हुनेछ कारण सिएम साहबभन्दा फर्स्ट अफ अल त उहाँ एउटा सिक्किमको छोरा भएको नाताले यो एउटा माटोको हार हुँदा चाहिँ लाग्छ कि उहाँको पनि हार हो हाम्रो सबैको हार हुनेछ जित भयो भने हाम्रो सबैको जित्ने हुनेछ
जुन चाहिँ तपाईले भन्नुभयो यो तपाईहरुको 8 महिनाको संघर्ष रहेको छ है र यो बीचमा तपाईले के कस्तो कठिनाइहरु तपाईले फेस गर्दै आउनु भएको छ कठिनाइ तपाईलाई सर्टकटमा भन्नु पर्दा धेरै छ ताकि कति सुन्यो भने मेरो टिमकोहरु कति जना पेनिक हुन्छ भनेर हामीले भनेको छैनौ है किनभने कोही पनि मान्छेले सोशल वर्क गर्छु भनेर आउँछ भन्ने चाहिँ उहाँहरुले हामीले पहिला डर देखाएको जस्तो हुन्छ र म यो पछि लास्टमा भन्ने छु कि कस्तो कस्तो सिचुएसन फेस गरेको छु भनेर है यो म लास्टमा भन्ने छु र अस्ति अलिअलि भनेको छु हामीले फेस गरेको छौ जो चाहिँ लाइफमा पहिलो पल्ट भयो तर लाग्छ त्यसमा प्राउड फिल गरेको छौ कि एउटा हामीले सच्चाईको साथ दिएको छौ जुन चाहिँ तपाई जति पनि युवाहरु हुनुहुन्छ तपाईलाई हेर्दै गर्नु भएको है तपाई के मेसेज दिन चाहनुहुन्छ म यति नै भन्न चाहन्छु कि अहिले पनि मिसगाइड नहोस् है एउटा सत्यको बाटोलाई फलो गर्नुपर्छ भन्ने लाग्छ विशेष आमा बाउ है सबैले ढाटेर पनि आफ्नो आमा र बाउले कहिले ढाड्दैन प्यारेन्ट्स भयो है र हुनसक्छ कतिजना लिडरकोमा मिसगाइड हुनसक्छ तर फर्स्ट अफ अल त हामीले घरको गार्जियनको कुराहरू हामीले सुन्नुपर्ने हुन्छ र यो भन्छु कि कुनै पनि कुरा सत्य कुरालाई जित गर्न टाइम लाग्छ पेसेन्स हामीले गर्नैपर्ने हुन्छ टाइम लाग्छ तर फाइनली हाम्रो जित हुन्छ त्यस कारणले गर्दाखेरि हमेसा सत्यलाई लिएर जस्तै कि अस्ति तपाईँले देख्नुभएको छ म एक्लै थिएँ किनभने मसँग सत्य साथ छ नि त त्यो भएको कारणले एक्लै थियो भने आज मेरो भाइहरू यहाँनिर मेरो गाउँले भाइहरू है हाम्रो भाइहरू आउनुभएको छ उहाँहरूले धेरै एब्जर्भ गरेर आउनु भएको उहाँहरूले आफै पनि अहिले तपाईँहरूलाई भन्नुहुनेछ हजुर अनि यो विशेष तपाईँको जस्तो कि ल्यान्डको कुरा छ है यो हाम्रो फर्स्ट सर्वेको रिपोर्ट छ यो प्रिलिमिनेरी रिपोर्ट भन्ने हामीले फर्स्टको सर्वेमा दिएको छ यो अस्ति हामीले प्रोभाइड गरेको छौँ है अब यसलाई यो चाहिँ के भनेको भनेर भन्दा फर द टाइम बिङ भनेको नि यानि कि यो आदि कल्चर छ भनेर भनेको है यो गरिसके फर्स्टको सर्वेबाट यो दिइसकिसकेपछि चाहिँ काम रोकेको थियो है यो रिपोर्ट तपाईँहरूलाई अस्ति पनि हामीले एभाइलेबल गराएको छौँ है है त्यहाँदेखि लिएर तपाईँको यो एउटा जोइन्ट इन्सपेक्सन रिपोर्ट भनेर छ यो चाहिँ तपाईँको सेकेन्ड फाइनल रिपोर्ट हो अनि फाइनल रिपोर्टमा यो सबैभन्दा तपाईँलाई यो हुन्छ होला अस्ति हामीले कति पढेर सुनाएको छौँ तर फाइनल रिपोर्टमा म तपाईँलाई एउटा देखाइदिन्छु यो तपाईँले मुनि यो लास्टको प्याराग्राफ यो ल यहाँ जुन चाहिँ देख्नुहुँदैछ यो यहाँनिर यो तपाईँको यहाँनिर के निकालेको छ भनेर भन्दाखेरि यो 2004 जुलाई 2011 यति पर्मिसन निकालेको पनि छ उहाँहरूले है यो पहिला स्टार्ट गर्नुभन्दा अगाडि निकालेको छ र यो 1.95 acres उहाँहरूले निकालेको छ भने तपाईँलाई अब यो मुनि लास्टको अलिकति देखाइदिनुहोस् अनि म तपाईँलाई भन्नेछु अनि लास्टको चाहिँ के हो भनेर भन्दा अब म तपाईँलाई भन्नेछु लास्टको चाहिँ तपाईँको यो टोटल तपाईँको जति पनि यो मतलब इन्क्रोचमेन्ट भएको छ अक्युपाई भएको छ त्यो चाहिँ भएको छ तपाईँको हामीले यसलाई एकर्समा भनौँ भने 4.46 है त्यति भएको छ अनि तपाईँलाई म अर्को भन्छु यो लास्टमा गएर फाइनल के भएको छ भने आउट अफ तपाईँको 4.46 acresमा 1.95 acres यसमा अलरेडी माइनस गरेको छ है माइनस गरेपछि देखाउनुहोस् अनि तपाईँ लास्टमा देख्नुहुन्छ 2.51 acres छ तपाईँको इन्क्रोचमेन्ट यो अहिले पनि मुनि हेर्नु भने इप्काको तपाईँको मतलब उसले अकुपाई गरेर बसेको छ भनेर सो गरेको छ अब म तपाईँलाई यसमा भन्छु यो फाइनल रिपोर्ट हो अब यो तपाईँलाई अर्को यसको हाम्रो यहाँको भाषामा भनिदिन्छु 2.51 acres भनेको चाहिँ हाम्रो भाषामा कतिचोटि बुझ्दैन हाम्रो हलको मात्रै बुझ्छ हाम्रो है हाम्रो जग्गा हाम्रो यहाँ हाम्रो ठाउँमा भने यसलाई चाहिँ हामीले बुझ्नु लागि चाहिँ अब अहिलेको भाषामा भन्नु पऱ्यो भने चाहिँ तपाईँको स्क्वायर फिटमा है मान्छेले घरै टिकिँदा चाहिँ स्क्वायर फिटमा किन्छ अनि यो चाहिँ स्क्वायर फिटमा कन्भर्ट गऱ्यो भने चाहिँ तपाईँको 1,09,335.6 यानि कि 1,09,335.6 छ त्यसमा होइन पोइन्ट छ अब यसलाई यत्रो हुन्छ भने तपाईँको फेरि पनि भन्छु तपाईँको तपाईँको यसमा टोटल 1,09,335.6 अब यसमा हेऱ्यौँ भने घरेटीमा हेऱ्यौँ भने तपाईँको मैले तपाईँलाई भनिदिएको छु घरेटीमा हेऱ्यौँ भने चाहिँ 40x40 यानि कि 40x40 स्क्वायर फिटको 40x40 हामीले एउटा घरेटी किन्यौँ भने त्यसमा 1600 स्क्वायर फिट हुन्छ यानि कि 1600 र 1600 चाहिँ को जुन पनि एउटा घर त्यतिको घर बनायो यो ठाउँमा यो 2.51 acresमा बनायो भने 68 यानि कि 68 घर बनेर पनि 500 कति समथिङ अलिकति अझै उफ्रिन्छ भन्ने नि भन्नुको मतलब एउटा गाउँ नै हुन्छ भन्ने त्यहाँ है त्यत्रो चाहिँ यो चाहिँ इन्क्रोचमेन्ट भएर बसेको ठाउँ जुन पनि छ अनि तपाईँको इलिगल कन्स्ट्रक्सन त भयो त्यहाँनिर आज तपाईँको खोलानालामा डाइरेक्टली केमिकलको पानी पनि फालेको भयो धेरै केसेस छ यसमा कन्फ्युजन हुन्छ मान्छेहरू र यो सबै बहुत ठुलो नेग्लिजेन्स हो तपाईँको यसमा नेग्लिजेन्समा रिपोर्ट पेस गरिसकेको छ उहाँहरूले रिपोर्ट दिइसकेको छ र पनि एक्सन टेकनमा आउँदैन माछा मार्ने मान्छेलाई पक्रि बसेको हुन्छ सानो आफ्नै घरको एउटा बारीको रुख काट्नु पऱ्यो भने पनि कम्ती कागज घुमाउनु पर्दैन अनि आएर पुरा नाटक हुन्छ त्यहाँनिर होइन आजको दिनमा नाटकको टिमहरू कहाँ छ भन्ने नि र आजको दिनमा त हामी पब्लिकले यसरी नाटक गर्नुपर्दछ यो ड्युटी उहाँहरूको हो नि त र यस कारणले भन्छु म कन्सर्न डिपार्टमेन्टलाई नाम म कसैको तोक्दिनँ मेरो आफन्तहरू पनि छ कतिजना हुन्छ हाम्रो गाउँले छ सबैजना हुनुहुन्छ म नाम तोक्दिनँ तर जुन यसमा वेब क्रिएट भएको छ त्यो वेबले चाहिँ उहाँहरू प्रति चाहिँ एउटा यस्तो उहाँहरूको काममा चाहिँ फेलर एउटा देखाइराखेको छ यति चाहिँ म भन्न चाहन्छु त्यस कारणले एक्सन टेकनको चाहिँ जरुरी माग छ यसमा त्यति नै
किन म अगाडि नै भन्छु कारणले आको भन्दाखेरि चाहिँ अब दादा अस्ति दुई दिन उहाँ एक्लै बस्नुभयो धरना, साथीहरू अब हुनुहुन्थेन, मतलब अब थियो तर आउनु सकेन। अन्त जस्तै हामी चाहिँ अब दुई दिन चाहिँ के विचार गऱ्यौँ हामीले, होइन अब यो न पोलिटिकलपट्टि पो छ कि भन्ने हामी सबैले अब साथीभाइ यसो सल्लाह गरेर अन्त दुई दिन विचार गर्दाखेरि चाहिँ पोलिटिकलपट्टि छैन रहेछ। अन्त नहुनुको कारणले गर्दा हामी आयौँ आज। आज दादाको मतलब आउनेको कारण पनि छ, अब जस्तै हाम्रो अब माटो हो, हाम्रो सिक्किम, अब हाम्रो सबैको अब यो जग्गा, हामी जन्मेको ठाउँ हो यो सिक्किम, होइन। अन्त यो चाहिँ अब अरूले लुट्दैछ भने अब अरूले अब हुन्छ नि त्यो मतलब अब प्रकृतिसँग खेलबाड हुन्छ, अब जस्तै अब खोला नालासँग खेलिरहेछ, होइन। अन्त यो चाहिँ बचाउनुको लागि हामी चाहिँ अब साथीहरू सबै भेला भएर आएको। अनि यसमा चाहिँ के छ भने चाहिँ यसमा चाहिँ अझै हाम्रो यो गभर्मेन्ट सरहरूले पनि अलिकति ध्यान गरेर हेरिदिने, म चाहिँ यहाँबाट त्यही भन्न चाहन्छु है। अन्त यो हाम्रो मतलब हामी यो टिमको मात्रै होइन लडाइँ, यो सारा सिक्किमको लडाइँ हो। अब सिक्किममा चाहिँ सबैजना अब कतिजना त अब दादाको भिडियो हेर्नुभयो होला है, दादाले यस्तो मजाले बुझाउनु भएको छ त्यो भिडियोमा। अनि त्यो भिडियो हेरेर चाहिँ अब यो प्रब्लम चाहिँ दादाको मात्रै होइन, हाम्रो मात्रै होइन, हामी युथहरूको सबै सिक्किमदेखि लिएर सिक्किमको जति छ टाकटुक उहाँहरूको सबैको प्रब्लम चाहिँ यो हो। अनि के भन्छु भन्दाखेरि चाहिँ म चाहिँ अब जस्तै यो अब अहिले फरेस्टले पनि यसमा छानबिन गरिदियोस्, अनि हाम्रो के केमा अब उहाँहरूले अब मतलब दबाउ गर्नुभएको छ, होइन, दबाउ गरेको झट्टैभन्दा झट्टै यसको चाहिँ रिजल्ट हाम्रो दादालाई चाहिँ अब दिनुपर्छ, हामीलाई पनि दिनुपर्छ, हामी हेर्छौँ, होइन। अनि त्यसको लागि चाहिँ हामी साथीभाइहरू सबै मिलेर चाहिँ यसो दादा भएकोमा चाहिँ आज यतिको लागि चाहिँ आएको हामी सिक्किम बचाउनको लागि। जस्तै अब हामी जन्मेको ठाउँ, हाम्रो माटो, होइन, सबै सोचेर चाहिँ हामी चाहिँ यहाँ आएको छौँ।